नमस्ते, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रांच कमिटी को तर्फबाट आगामी 27 तारीख हुन गइरहेको दार्जिलिङ नगरपालिका को चुनाव में गोर्खा राष्ट्रिय मुक्ति मोर्चा का उम्मेदवारहरुलाई नौका को चिन्ह में आफ्नो बहुमूल्य भोट दिएर साथै गठबंधन दल का बीजेपीलाई पनि आफ्नो मत दिएर विजय गराइदिने हामी यहाँबाट दार्जिलिङ नगरवासीहरुलाई हामी आह्वान गर्दछौं। र दार्जिलिङ नगरवासीले जीएनएलएफ पार्टीलाई जिताएर नगर निगम नगरपालिकाको बोर्ड गठन भए हामी सम्पूर्ण वार्डवासीहरुको समस्याहरुको समाधान गर्ने अनि प्रत्येक वार्डलाई विकासमूलक कार्यहरु गरेर लैजाने र दार्जिलिङ नगरपालिकालाई भ्रष्टाचार मुक्त गराएर एउटा जनमुखी प्रशासन दिने र दार्जिलिङ नगरपालिकामा जीएनएलएफ पार्टीको बोर्ड गठन भएको खण्डमा उक्त बोर्डमा कुनै पनि जीएनएलएफ पार्टीको राजनीतिक हस्तक्षेप नहुने र उक्त बोर्डलाई राजनीतिक हस्तक्षेप बिन स्वतन्त्र रूपले हामी काम गर्ने बनाउने छौँ। र अझ यी कुराहरूभन्दा पनि अझ माथिको विषयहरू छन् जो दार्जिलिङ नगरपालिका चुनावमा जीएनएलएफले जिते है हाम्रो जातीय मुद्दालाई पनि टेवा पुग्ने छ र हाम्रो जातीय मुद्दालाई पनि अगाडि बढाएर लाने हामीले एउटा हौसला पाउनेछौँ। हाम्रो निम्ति यो विजय एउटा प्रेरणाको स्रोत बनिनेछ र हाम्रो मुद्दालाई हामी उठाउन सक्नेछौँ र यो जितले चाहिँ एउटा सन्देश पनि जान्छ कि अब चाँडोभन्दा चाँडो दार्जिलिङ पहाडमा स्थायी राजनीतिक समाधान हुनुपर्छ भन्ने। र अर्को दोस्रो विषय छ जुन विषय चाहिँ हामी जीएनएलएफ अथवा जीएनएलएफको भातृ सङ्गठन जनचेतना सङ्घर्ष समितिले जुन जिटे हटाओ पहाड बचाओ भन्ने आवाजलाई सडकमा लिएर उत्रिएको छ त्यो आवाज अझ शक्तिशाली रूपमा सरकारको समक्ष सन्देश बनेर जानेछ कि पहाडको जनताले चाहिँ अब जिटिएलाई लत्याइसकेको छ भनेर। र यसै क्रममा भन्नुपर्दाखेरि विगत केही दिन अगाडि मात्र मेरी भिल्लाको भित्तामा यही एउटा लेख थियो, जिटिए हटाओ पहाड बचाओ, यो मेटाइदिएको थियो। त्यो मेटाएकोलाई पुनः लेख्ने काम हामीले गरेका थियौँ। जिटिए हटाओ पहाड बचाओ यो मेटाइदिएको थियो त्यो मेटाएकोलाई पुनः लेख्ने काम हामीले गरेका थियौँ। र त्यो लेखेको भित्तामा योपालि फेरि चुनावको आड लिएर कतिपय बङ्गालपन्थी दलहरूले र आफ्नो पोस्टर टालेर त्यो जुन हाम्रो आवाज थियो जिटिए हटाओ पहाड बचाओ त्यो आवाजलाई त्यो नारालाई छोप्ने एकदमै अब नराम्रो कामहरू गरेको छ। र यस्ता बङ्गालपन्थीहरूलाई यसपालि हामीले पहाडमा हराउनु छ र पहाडमा सम्पूर्ण जति पनि समुदायहरू बस्छन्, धर्मावलम्बीहरू बस्छन्, मारवाडी, बिहारी, बङ्गाली, मुस्लिम, गोर्खा, सबै नै हामी गोर्खा जाति हौँ र यसपालिको चुनाव गोर्खा जाति बनाम बङ्गालपन्थी भएको छ। र हामी आह्वान गर्छौँ कि यो पालि जुन चुनाव छ यो पालिको चुनावमा हामी जातिले जितेको हुनुपर्छ र जातिले हामीले उन्मुक्तिको लागि हाम्रो मुद्दाको निम्ति हामीले जितेको हुनुपर्छ र नगरपालिकालाई स्वच्छ भ्रष्टाचार मुक्त दार्जिलिङलाई राम्रो भन्दा पहिला हाम्रो बनाउनुको निम्ति गोरामुमुले जितेको हुनुपर्छ भन्दै हामी सम्पूर्ण नगरवासीलाई जीएनएलएफ पार्टीको उम्मेदवारहरूलाई नौकाको चिन्हमा अनि भारतीय जनता पार्टीको उम्मेदवारहरूलाई कमलको चिन्हमा भोट दिएर विजय गराइदिनु हुने हामी अनुरोध गर्दछौँ। धन्यवाद। आप देख रहे हैं एनएसी न्यूज सच आप तक। खबरों की ताजा जानकारी के लिए बने रहे एनएसी न्यूज के साथ।